किताब पढ्दाखेरि चाहिँ विगत 10 वर्ष 10 अलिकति बढी समयमा चाहिँ हामीले ज्ञान निर्माणको क्षेत्रमा हाम्रो समाजले कस्तो काम गरिरहेछ भनेर एउटा पिक्चर आउँदो रहेछ। उनले सबैमा सरस्वती आफ्नो पक्ष राखेको छ। त्यो पक्ष हेर्दाखेरि चाहिँ अलिकति मार्क्सवादी चिन्तनबाट प्रभावित र पछिल्लो चरण चाहिँ म पहिचान चाहिँ अलिकति स्ट्रङ भएर त्यो पोइन्ट अफ भ्यूबाट बढी यसको समीक्षा भएको पनि देखिन्छ। अघि यहाँ मुद्दा नि बसिरहेको थिएँ अनि मुद्दासँग मैले यसो जोक गरेँ, यो कविता भनेको जस्तो स्क्रिप्ट लेख्नु चाहिँ सजिलो हुँदैन। कविता चाहिँ कस्तो हो भन्दाखेरि नेट बिना खेल्ने ब्याडमिन्टन हो। सेनालाई चाहिँ मैले तिलिङ्गा भन्दा रहेछ पहिले। तिलिङ्गा किन भनेको भन्दाखेरि मल्लहरूले चाहिँ तेलङ्गाना मानिसहरूलाई चाहिँ ल्याएर रिक्रुट गर्ने भएको कारणले तिनीहरूलाई चाहिँ तिलिङ्गा भन्ने जस्तो काठमाडौँको नेवारको सङ्गीत, यी काठमाडौँ वरिपरि रहेको सेलो सङ्गीत, पूर्वको मुन्डुङ सङ्गीत, मैथिल सङ्गीत, भोजपुरा, सुदूरपश्चिमको हिमालको यो सङ्गीतहरूबाट नेपाली सङ्गीत निर्माण गर्नुपर्ने र 2042 सालमा अमर गुरुङले के भनिदिनु हो भन्दाखेरि नेपाली सङ्गीत विकास गर्ने हो भने लोक सङ्गीत चाहिँ समाप्त पार्नुपर्छ भन्ने गुरुङ सुशान्तले बोल्न दिइसकेपछि मलाई ताजुब लागेको चाहिँ गुरुङ सुशान्तले मलाई किन बोल्न बोलायो होला। किन भन्दाखेरि हाम्रो समाजमा चलचित्रकर्मीहरूलाई खासै यो रचनात्मक कर्म गर्ने प्राणी मानिँदैन। त्यो चाहिँ किन पनि भन्दाखेरि हामी अहिले यो प्रज्ञा प्रतिष्ठानकै यो के भन्ने यो एउटा सवालमा छौँ। यो प्रज्ञा प्रतिष्ठानमा एक समय मैले नेपालमा फिल्म फेस्टिभल गर्थेँ। एउटा फिल्म फेस्टिभल गर्नलाई हामीलाई ओपन स्पेसहरू पनि चाहिन्छ, हल मात्रै भएर हुँदैन। अनि त्यसको लागि चाहिँ मैले आग्रह गरेर थिएँ। उहाँहरूले के भन्नु, ओहो सिनेमा त हुँदैन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अहिले पनि हाम्रो मनोविज्ञान चाहिँ कस्तो छ भन्दाखेरि सिनेमा भन्ने चाहिँ अहिले पनि यो चाहिँ कला होइन है, यो चाहिँ कला भन्दाखेरि भिन्नै चिज हो भन्ने जस्तो यथावधि छँदैछ। त्यो किन पनि हो भन्दाखेरि धेरै फिलोसफरहरूले पनि भन्छन् फिल्म इज इम्प्योर आर्ट। इम्प्योर आर्ट किन हो भन्दाखेरि फिल्म चाहिँ त्यसको भ्रष्टतातिर जाने एकदमै ठुलो सम्भावना पनि हुन्छ, जुन हामीले देखिँदै आएका छौँ होइन। भिन्न तरिकाले पैसाकै लागि मात्रै सिनेमा बनाउने अथवा फोटोग्राफी जस्तो त्यो भ्रष्टता चाहिँ सिनेमाको त्यो क्षमताभित्र त्यो पनि छ। तर त्यो सिनेमालाई चाहिँ कसरी त्यसको क्षमतालाई, त्यसको शक्तिलाई, त्यसको रचनाकारितालाई कसरी उठाउने भन्ने कुरा चाहिँ फेरि त्यो आफ्नो दुई समाजको काम पनि हो। म गुरुङ सुशान्तलाई धन्यवाद भन्न चाहन्छु कि उहाँले चाहिँ फिल्म समीक्षा पनि सुरु गर्नुभयो र यसमा फिल्मलाई पनि स्थान दिनुभएको छ, नाटकलाई पनि स्थान दिनुभएको छ। नाटकलाई त हामी कला नै मान्छौँ, फिलोसफरहरू पनि त्यो प्युरेस्ट फर्म अफ आर्ट भन्छ, म्युजिकलाई प्युरेस्ट फर्म अफ आर्ट भन्छ। तर चलचित्र कर्मलाई अथवा सिनेमालाई त्यसरी लिँदैन। सायद त्यसैले हुनुपर्छ लामो समयसम्म अहिले पनि हाम्रो साहित्यिक क्षेत्रले, साहित्यकारहरूले सिनेमालाई हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि खासै रूपान्तरण भइसकेको छैन। तर रूपान्तरण हुने क्रममा छ भन्ने कुरा चाहिँ यसले पनि बताउँछ जस्तो लाग्छ। अब यो किताब मलाई केही अघि सुशान्तजीले पढ्नु दिनु मैले कहिले भेट्यौँ, उहाँको नामै गजब लागेको थियो। हामी जहिले पनि फर्स्ट नेम अनि लास्ट नेम भन्छौँ होइन, जस्तो नवीन अनि के सुब्बा अथवा के भन्दाखेरि मुक्तान सेवा दीपक सापकोटा भने जस्तो। तर उहाँको नाम सुन्दाखेरि चाहिँ गुरुङ पहिले राखेर सुशान्त भन्दाखेरि चाहिँ मलाई एकैचोटि ताने त्यो नाम। सायद मलाई नि उहाँसँग चिन्जान गराइदिएको चाहिँ चन्द्रवीरजी, कवि चन्द्रवीरजीले हो कि जस्तो लाग्छ। मलाई ठ्याक्कै सम्झना छैन, तर उहाँसँग हामी सँगसँगै बस्छौँ। यता सिद्धिपोखरीतिर बस्नुहुन्छ, म त्यसको पारी बस्छु। बेला गइरहन्छ, कहिलेकाहीँ हामी छलफलहरू गफहरू गरिरहन्छौँ। सायद त्यो कारण पनि हुनसक्छ। यतिको मान्छेलाई बोलायो भने मेरो कविता, मेरो किताबमाथि बोल्न सक्छौ होला, हामी पनि होला।
तर यो बडो इन्ट्रेस्टिङ छ यो के भन्दाखेरि यो पढ्दाखेरि केही समीक्षा त अगाडि नै धेरै समीक्षाहरू अलरेडी पब्लिस समीक्षाहरू हुन् यो पहिले पढेको पनि हो केही नपढेका पनि रहेछन् धेरै मैले छुट्याएर गरेछु धेरै पढ्ने अवसर पनि जुड्यो र यसमा धेरै छ गैर आख्यान आख्यान कविता सिनेमा नाटक यी सबै विषय चाहिँ यसले समेटेको छ मोटामोटी यो किताब पढ्दाखेरि चाहिँ विगत 10 वर्ष 10 अलिकति बढी समयमा चाहिँ हामीले ज्ञान निर्माणको क्षेत्रमा हाम्रो समाजले कस्तो काम गरिरहेछ भनेर एउटा पिक्चर आउँदो रहेछ यो हेर्दाखेरि चाहिँ यसमा केही कुराहरू छुटेको छ पछि कुरा गरौँला तर मोटामोटी सबै विषय हाम्रो इतिहासदेखि लिएर हाम्रो फिक्सनदेखि लिएर एकदमै नन फिक्सन अनि हाम्रो के भन्दाखेरि एन्थ्रोपोलोजिकल स्टडी पुराना स्टडीहरू नयाँ भइरहेका अध्ययनहरूको सानो पानको एउटा पिक्चर चाहिँ हामी हाम्रो देशको पाउँदो रहेछौँ र यो समीक्षामा चाहिँ मलाई यो समीक्षा पढ्दाखेरि अब गुरुङजी एकदमै प्रख्यात हुनुहुन्छ धेरै पढ्ने भनेर अनि उहाँको पढाइको अलिअलि रेन्ज पनि थाहा हुन्छ सो उहाँले निर्मल पल्मादेखि जोन कक्तिकोसम्म कुरा गर्नुहुन्छ जोन कक्ति भनेको चाहिँ तिनै व्यक्ति हुन् जसले चाहिँ क्युबिजम भन्ने वर्ड चाहिँ कोइन गरे पिकासोको पेन्टिङलाई क्युबिजम जुन पिकासोको पेन्टिङको लामो जीवनमा बिचमा उनले केही पेन्टिङ चाहिँ उनीहरूको के हो भन्दाखेरि कसरी त्यो क्युबिजम चाहिँ पछि आयो तर उनीहरूले चाहिँ के हो भन्दाखेरि दूरत्व भन्छ पिक्चरको एउटा फोकल पोइन्ट हुन्छ फोकस गर्ने पोइन्ट हुन्छ त्यो पोइन्टलाई ब्रेक गर्ने भनेर पिकासो र त्यहाँका समकालीन उनका साथीहरूले चाहिँ प्रयास गरिराखेका थिए त्यो समयमा चाहिँ त्यसलाई भत्काउनलाई उनीहरूले केही पेन्टिङहरू गरे त्यो पेन्टिङमा चाहिँ अलिकति अफ्रिकन पेन्टिङको प्रभाव छ अफ्रिकन आर्टको प्रभाव छ अरू धेरै प्रभावहरू ल्याएर त्यो पेन्टिङ गर्ने तर त्यो पेन्टिङ भइसकेपछि चाहिँ त्यो पेन्टिङलाई के भन्ने भनेर थाहा थिएन त्यो क्रममा चाहिँ यो कक्तिले चाहिँ यसलाई क्युबिजम बनाऊ भनेर भने पछि त्यो चाहिँ एउटा आन्दोलनको रूपमा आयो र हाम्रोतिर पनि तेस्रो आयाम भनेर त्यो यतातिर पनि आइपुग्यो त्यसले ठुलो प्रभाव राख्यो र उहाँको अध्ययन त्यो जोन कक्तिसम्म देख्दाखेरि चाहिँ मलाई गजब लाग्यो अब निर्मल गाउँमा अलिकति अगाडि निर्मल गाउँमा नियमित पढिरहेको अनि जोन कक्तिको चाहिँ अलिअलि किन भन्दाखेरि उनी फिल्म मेकर भएर उनी अर्को मेरो विधाभन्दा अर्कै विधा भएको म पढ्दिनँ त्यो उनी आफू फिल्म मेकर पनि हुन् पिकासोलाई सेट डिजाइन गर्न पनि लगाएका छन् उनले गोदार्डको फिल्ममा गोदार्ड भनेको चाहिँ सिनेमाको भाषा निर्माण गर्नमा अहिलेसम्म पछिल्लो चरणमा चाहिँ उनी चाहिँ एकदमै आइकन मानिन्छन् गोदार्डको सिनेमामा उनले सेट डिजाइन पनि गरेका छन् पिकासोले तिनै जोन कक्तिको बारेमा पनि उनले पढेर अनि यहाँ त्यही प्रसङ्गहरू उल्लेख गर्दाखेरि चाहिँ मलाई गजब लागेको चाहिँ उनको अध्ययनको रेन्ज चाहिँ अत्यन्त विशाल रहेछ त्यो एकदमै गजब लाग्यो र मोटामोटी मलाई के भन्दाखेरि उनको यो किताब पढ्दाखेरि त्यसमा धेरै किताबहरू छनौट गर्नुभएको छ त्यो छनौटले चाहिँ जस्तो केही कुराहरू चाहिँ त्यसको एउटा त्यसलाई ग्रुप गर्न सकिन्छ जस्तो लाग्यो त्यसमा धेरै छ जस्तो तर इकोनोमी राइटिङको बारेमा चाहिँ त्यति आएको छैन त्यो विशेष छुट्या छ तर इतिहास एन्थ्रोपोलोजीदेखि लिएर सबै आख्यान गरिरहेको त्यो छ के अरे आख्यान र के अरे कविता त छँदैछ तर त्यो भन्दाखेरि पनि अरू तहमा जस्तो के हो भन्दाखेरि अहिले पछिल्लो चरणमा हामीले इतिहासलाई कसरी फर्केल्न कोसिस गरिराखेका छौँ अथवा नयाँ हामीले के चाहिँ खोज गरिराखेका छौँ भन्ने खालको कुराहरू पनि यसमा परेका छन् उनले सबैमा
सरसर्ती आफ्नो पक्ष राखेको छ। त्यो पक्ष हेर्दाखेरि चाहिँ उनी स्वाभाविक रूपमा अलिकति मार्क्सवादी चिन्तनबाट प्रभावित र पछिल्लो चरण चाहिँ मोर पहिचानतिर इन्फ्रा विशेष धेरै यहाँनिर आर्टिकल सुरुको केही आर्टिकलहरूमा चाहिँ त्यो मार्क्सवादी धारणा एकदम स्ट्रङ देखिन्छ। पछि चाहिँ फेरि यो पहिचान चाहिँ अलिकति स्ट्रङ भएर त्यो पोइन्ट अफ भ्यूबाट बढी यसको समीक्षा भएको पनि देखिन्छ। त्यो चाहिँ अहिलेको नेपाली समाजको यथार्थ पनि हो जस्तो लाग्छ। अहिले यो पहिचानको मुभमेन्ट पनि निकै स्ट्रङ छ। सँगसँगै आफ्नो त्यो पहिचान चाहिँ यो के भन्दाखेरि आदिवासीको पहिचान मात्र होइन, स्वयं नेपाल आफ्नै पहिचान के हो भनेर खोज्ने त्यो चरण पनि चलिराखेको छ। तर हामीले कसरी हेर्छौँ, जस्तो यो इतिहास हेर्दाखेरि पनि कसरी हेर्दा रहेछौँ भन्दाखेरि इतिहास चाहिँ हाम्रो इतिहास चाहिँ कसरी लेख्यो, मैले एक ठाउँ बोलेको थिएँ, पछि गाली पनि खाएको थिएँ। हाम्रो जति पनि इतिहास लेखिया छ अहिलेसम्म नेपालको इतिहास, त्यो इतिहास चाहिँ हाम्रो त्यो हिंसाबोध हारेको, युद्ध हारेको हिंसाबोधको कारण लेखिएको सुगौली सन्धि नगरिएको, ब्रिटिससँग नहारिएको भए हामीले अहिलेको इतिहास यसरी लेखिँदैन। अहिलेको इतिहास चाहिँ जम्मै वीरताको गाथा छ यो देखि लिएर होइन, हाम्रो जस्तो के भन्दाखेरि समाज छैन भन्ने तरिकाले जुन तरिकाले लेखिएको छ त्यसको एकदमै भित्र गएर त्यसको खोज्ने हो भने चाहिँ मलाई चाहिँ त्यो क्षण लाग्छ। त्यो कारणले गर्दाखेरि सायद यो आत्मगौरव गर्नुपर्ने यस्तो विषयहरू चाहिने होला। तर अहिले पछिल्लो चरण चाहिँ इतिहासलाई अलिकति क्रिटिकली हेर्ने कि भन्ने ठाउँमा चाहिँ हामी आइपुगेको हो कि जस्तो देखिन्छ। तर फेरि पनि के हुँदो रहेछ भन्दाखेरि हामी कुन क्लासबाट आएका छौँ होइन, कुन विचार बोक्छौँ, अनि त्यति मात्र होइन कुन कल्चरल ब्याकग्राउन्डबाट आउँछौँ र हामीले कसरी हेर्छौँ भन्ने खालको कुरा पनि आउँदो रहेछ। यो हेर्दाखेरि चाहिँ मलाई मोटामोटी त्यस्तै लाग्यो। जस्तो सुधीरजीले धेरै गजब यो के भन्दाखेरि सुधीरजीको एउटा किताबमा यो भिक्षु व्यापार र विद्रोह त्यो माथिको समीक्षा छ। जस्तो मैले त्यो किताब पढ्दाखेरि चाहिँ मलाई लागिराखेको चाहिँ के हो भन्दाखेरि यो अपुरो छ जस्तो चाहिँ मलाई एकदमै लागिरहेको। किन अपुरो छ भन्दाखेरि जति पनि सन्दर्भ सूचीहरू अथवा सन्दर्भ जहाँबाट त्यसको लिएर त्यसलाई कन्स्ट्रक्ट गरिएको छ त्यो चाहिँ वेस्ट आइडिया अनि हाम्रो के अरे संस्थापनाको आइडिया र केही बाहिरबाट छिटफुट केही चिनियाको पनि मोटामोटी अलिकति मात्रै, त्यस्तो डेप्थमा छैन, त्योलाई लिएर लेखिएको छ। तर नेपाली समाज भनेको त यो राजधानीमा बस्ने, राजधानीमा सत्ता चलाउनेहरू र अर्को सत्ता चलाउनेहरूको सम्बन्ध मात्रै होइन होला नि होइन। त्यो सम्बन्ध भनेको त कस्तो पनि होला भन्दाखेरि जनस्तरको लेभलमा भएको जुन इतिहास छ त्यो पनि त इतिहास होला नि त। तर यसले छुन नसकेको जस्तो त्यस्तो खालको कुराहरू चाहिँ त्यो किताबमा पनि परेको छैन। समीक्षाहरू पनि त्यसरी हेर्नु पर्थ्यो जस्तो लाग्छ, त्यतातिर कतै चुकेको हो कि जस्तो लाग्छ मलाई। त्यो चीन जाँदाखेरि गजब लागेको, चीन जाँदाखेरि त्यो भिक्षु व्यापार विद्रोह हुन्छ, यो के अरे अरण्यको कुरा हुन्छ, अरू कुरा हुन्छ। तर त्यो चाहिँ के हो भन्दाखेरि यो खालि सिल्क रुटको मात्रै कुरा हुन्छ होइन। यो सिल्क रुट जुन टिबेट भयो, टिबेटबाट सिल्क रुटको कुरा हुन्छ। अर्को एउटा रुट छ चाइनाको एकदम प्रख्यात, त्यो चाहिँ टी ट्रेड रुट हो। त्यो टी ट्रेड रुट चाहिँ युनानबाट सुरु भएर फेरि सिचुवान हुँदै के अरे लासा हुँदै जाने रुट छ। तर त्यो रुटमा चाहिँ नेपालको बौद्ध महाको अत्यन्त ठुलो प्रभाव छ होइन। तर त्यसको चाहिँ हामीले अध्ययन गर्न सकेका छैनौँ भन्नाले हामीले खोज्दाखेरि पनि कहाँ मात्रै खोजिरहेका छौँ भन्दाखेरि एभाइलेबिलिटी र हाम्रो क्षमताले पुग्ने, जस्तो अङ्ग्रेजी पढ्न सक्छु, अङ्ग्रेजीमा भएको छ भने त्यसको केही सार खिचेर लेख्ने। तर होइन है, त्यो के अरे त्यसलाई चाहिँ यसरी हेरौँ न भनेर अरू के लेखेको छ त चिनियामा,
थाइल्यान्डले के लेखेको छ त, बर्माले के लेखेको छ त, अथवा त्यति बेलाको असमिया राज्यले के लेखेको थियो त नेपालीहरूको बारेमा, अथवा हाम्रो यो इतिहासको बारेमा पक्कै पनि लेखेको छ नि। तपाईँ तलतिर के भन्दाखेरि जानुभयो भने भारतले लेखेको पनि, त्यो भारतले लेखेको पनि फेरि को मात्रै छ, भारतको आफ्नो इतिहास पनि त्यस्तै छ। त्यो कारणले गर्दाखेरि हाम्रो त्यो ज्ञान निर्माणमा चाहिँ अझै पनि समस्याहरू छन् जस्तो चाहिँ त्यो एकदमै हेर्नु परेर हेर्न नसक्ने त्यो चाहिँ देखिन्छ। त्यो रण मैदानको कुरा गर्दाखेरि पनि त्यही हो होइन। तर अब यसलाई चाहिँ बडो सठिक तरिकाले आफ्नो लिएर उहाँले गर्ने कोसिस गर्नुभएको छ सुशान्तजी। त्यो चाहिँ मलाई एकदमै अर्को चाहिँ अब जस्तो धेरै चिज सुन्नुभएको छ, सङ्गीत पनि सुन्नुभएको छ उहाँले। उहाँको केही के अरे किताबहरू, सङ्गीतको किताबहरूमा पनि समीक्षा गर्नुभएको छ। त्यो पढ्दाखेरि अब मैले उहाँको समीक्षाको किन समीक्षा गरिराख्ने, तर मलाई के अनुभूति भयो भन्ने चाहिँ म अलिकति राख्न चाहन्छु। उहाँको त्यो विनोद कार्तकको जुन किताब छ, त्यो किताबमा चाहिँ अमर गुरुङको बारेमा कुरा छ। अमर गुरुङकै चेला भएको कारणले स्वाभाविक रूपमा उसले अमर गुरुङलाई बढी स्थान दिने कुरा भइहाल्यो। तर एउटा समीक्षकले नेपाली सङ्गीत भनेको के हो भन्ने पर्सपेक्टिभ राख्न सकेको भए अझ गहन हुन्थ्यो कि जस्तो चाहिँ मलाई लागिराखेको थियो। जस्तो अमर गुरुङलाई हेर्ने हो भने अथवा गोपालयोजनलाई हेर्ने हो भने मलाई दिमागमा प्रश्न आएको चाहिँ के हो भन्दाखेरि अमर गुरुङलाई महेन्द्रले के गरेका छन् भन्दाखेरि सेलेक्टेड छानेका छन्, यसरी चेरी पिक गरेका छन्। म सङ्गीतमा चाहिँ यो मान्छे ल्याउँछु, के अरे पेन्टिङमा चाहिँ यो मान्छे ल्याउँछु, फिल्ममा चाहिँ यो मान्छे ल्याउँछु, यसरी चेरी पिक गरेर ल्याएको छ। अनि के अरे महेन्द्रले किन गरे त? नेपालमा म्युजिक गरिरहेको थिए, माथिकाजीहरू थिए, शिवशङ्करहरू थिए होइन, धर्मराज थापाहरू थिए। तर किन महेन्द्रले त्यो अमर गुरुङलाई ल्याउनु पर्यो? मलाई त्यो एकदमै दिमाग एकदमै थल्लो लाग्यो। मलाई म के निष्कर्षमा पुगेँ भने मेरो निष्कर्ष सही नहुन पनि सक्छ। म निष्कर्षमा के पुगेँ भने सत्ता परिवर्तन हुँदाखेरि सत्ता अब परिवर्तन हुनु सँगसँगै उसको त्यो संस्कृति पनि परिवर्तन गर्ने कोसिस गर्दो रहेछ। भएको के रहेछ भन्दाखेरि मेरो आफ्नो अध्ययनमा चाहिँ महेन्द्र जुन बेला उसले शासन सत्ता लिँदाखेरि उनले त के भन्दाखेरि ठ्याक्कै अहिले हामी हेर्दाखेरि प्रजातन्त्रवादी र योको कुरा गर्छौँ होइन, जनता भर्सेस राजाको कुरा गर्छौँ। तर उनले सत्ता लिएको त राणाहरूबाट पब्लिकले खोजे। र पब्लिकले खोज्दै पनि के भयो भन्दाखेरि पब्लिकको हातमा पूर्ण रूपमा आएन। त्यही समयमा उनले के हो भन्दाखेरि खोजे उनलाई आफ्नो सङ्गीत निर्माण गर्नु। कस्तो सङ्गीत निर्माण गर्ने त? दरबारमा त को छ? तपाईँले के भन्दाखेरि बालकृष्णको त्यो आत्मवेदान्त उनको किताबमा त्यो किताब पढ्नुभयो भने थाहा हुन्छ। प्रत्येक राणाहरूको घरमा चाहिँ एउटा सानो सानो थिएटर हुन्थ्यो, त्यहाँ नाचगान हुन्थ्यो, मेरो कविताको आधारमा नाचगान हुन्थ्यो। अनि के भन्दाखेरि नाटकहरू हुन्थ्यो, सेक्सपियरियन नाटक, त्यहाँ कोही नाटकको साथीहरू हुनुहुन्छ भने त्यति बेला धेरै बालकृष्ण त्यसैबाट प्रशिक्षित भएर सेक्सपियरियन थिएटर लिएर आएको होइन। के अरे त्यो समय चाहिँ फारसी म्युजिक चाहिँ नेपाली म्युजिकमा एकदमै स्ट्रङली उसको पहुँच थियो होइन। किन राणाहरूले लिएर आएको सङ्गीत त थियो, उनलाई त्यसलाई रिप्लेस गर्नुपर्ने थियो। अब रिप्लेस गर्दाखेरि कसरी रिप्लेस गर्ने भन्दाखेरि उसले ठ्याक्क कहाँ पायो भन्दाखेरि अमर गुरुङलाई पायो। अनि अमर गुरुङलाई के जिम्मा लगायो? प्रज्ञा प्रतिष्ठान। गोपालजीले लिएर के जिम्मा लगायो? पुलिस। त्यति बेला सङ्गीत स्थापित गर्ने सबभन्दा स्ट्रङ अहिलेको के अरे मोबाइल त थिएन, अहिलेको समय त्यतिको समयमा त्यो चाहिँ अत्यन्त शक्तिशाली माध्यम थियो, प्रतिष्ठान र पुलिस। त्यो थ्रु चाहिँ उनले यो के भन्दाखेरि अमर गुरुङको सङ्गीत, जुन सङ्गीत चाहिँ
रविन्द्र टेगोरले सुरु गरेको जुन सङ्गीत छ त्यो सङ्गीत हो, त्यो सङ्गीतलाई त्यो फारसी सङ्गीतलाई रिप्लेस गर्नलाई चाहिँ उनले लिएर आयो। तर उनले किन जनताबाट खोजेनन्? किन भन्दाखेरि अहिले यहाँनिर तपाईँ अहिले राजधानी सङ्गीत भन्ने सुन्नुहुन्छ, गुन्डुमी सङ्गीत भन्ने सुन्नुहुन्छ, देउडा भन्छौँ, तर देउडा त एउटा हामीले पश्चिम धेरै बुझ्दैनौँ, देउडा भनिदिन्छौँ। तर त्यहाँ यति ठुलो सङ्गीतको के भन्दाखेरि परम्परा छ, त्यो सङ्गीततिर किन हेरेन? किन त्यहाँबाट उठाएन? किन उठाएनन् भने उनको राजनीतिलाई त त्यसले क्वेसन गर्दैन थियो, त्यो कारण त्यसले उठाएन। उनलाई सजिलो के हो भन्दाखेरि त्यो चलिआएको सङ्गीतलाई रिप्लेस गर्नलाई चाहिँ यो सङ्गीत ठिक छ भन्ने जस्तो लाग्यो, त्यही भएर त्यो। र अब उहाँहरू बितेर जानुभयो, उहाँहरू बितेर नगएको भए बहस गर्न सकिन्थ्यो होला नेपाली सङ्गीतको बारेमा। अमर गुरुङले 2042 सालतिर एउटा इन्टरभ्यू दिनुभएको छ। इन्टरभ्यू के भन्नुभएको छ भन्दाखेरि धेरै हाम्रो सङ्गीतकर्मीहरू के भनेर कुदिराखेको देख्छु, अर्केस्ट्रा निर्माण गर्नुपर्छ, अर्केस्ट्रा हुनुपर्छ भनेर। अब मुन्डुमी पनि अर्केस्ट्रा हुनुपर्छ भनिरहेको छ होइन, उता के को के अर्केस्ट्रा भनिरहेको छ। के अहिलेको साँच्चै आफ्नो आवश्यकता अर्केस्ट्रा हो त नेपाली म्युजिकलाई एकदमै समृद्ध बनाउनुलाई? त्यो त होइन होला। हो के हो भन्दाखेरि हाम्रो आधारभूत जुन सङ्गीत छ त्यो सङ्गीतबाट कि हाम्रो झन्डै 6वटा धारा छ हामीहरूको सङ्गीत, जस्तो काठमाडौँको नेवारको सङ्गीत, यी काठमाडौँ वरिपरि रहेको सेलो सङ्गीत, पूर्वको मुन्डुम सङ्गीत, मैथिल सङ्गीत, भोजपुरा, सुदूरपश्चिमको हिमालको, यो सङ्गीतहरूबाट नेपाली सङ्गीत निर्माण गर्नुपर्ने छ। तर 2042 सालमा अमर गुरुङले के भनिदिनु हो भन्दाखेरि नेपाली सङ्गीत विकास गर्ने हो भने लोक सङ्गीत चाहिँ समाप्त पार्नुपर्छ भन्नु। तपाईँले हेर्नुभएको छ त्यो इन्टरभ्यू छ। पछि धेरै देशले के भन्दाखेरि तरङ्ग पनि सृजना गरेका थियो। र हामीले हेर्दाखेरि कसरी हेर्छौँ त, यो ज्ञान निर्माणकै कुरा गर्दैछु म। अहिले हाम्रो भइराखेको ज्ञान निर्माण के हो त? जस्तो अघि रण मैदानको कुरा गर्दै थिएँ, रण मैदानको कुरा गर्दाखेरि त्यहाँ चाहिँ त्यो भन्दाखेरि गोर्खालीको वीरता मात्रै होइन, गोर्खालीको त्यो त्यति बेला उनीहरूले गरेको अलिकति एट्रोसिटीको पनि थोरै झलक त पाइन्छ, तर त्यस्तो होइन। तर के भन्दा नालापानी युद्ध किन हार्यो भन्दाखेरि गोर्खालीले गरिराखेको ज्यादतीको कारणले हार्या हो नि त, त्यहाँको लोकल सपोर्ट नपाएर हार्या हो नि त। तर हामीले त्यसरी त त्यसलाई हेरेन। अहिले पनि के हो भन्दाखेरि त्यो रण मैदानको कुरा भएको त के हो भन्दाखेरि दुईवटा अलिकति भएको लेखोटहरूको आधारको त्यसलाई के हो भन्दाखेरि लिएर आयो। तर हो के हो भन्दाखेरि जस्तो त्यो युद्धमा त यो कस्तो रहेछ भन्दाखेरि जस्तो सेनालाई चाहिँ मैले त्यो अलिकति उयो गरेको थिएँ, के अरे तिलिङ्गा भन्दा रहेछ पहिले। तिलिङ्गा किन भनेको भन्दाखेरि मल्लहरूले चाहिँ तेलङ्गाना मानिसहरूलाई चाहिँ ल्याएर रेक्रुट गर्ने भएको कारणले तिनीहरूलाई चाहिँ तिलिङ्गा भन्ने हाल्छ। पहिले चाहिँ अब राज्यहरूले किन भन्दाखेरि राज्यले अर्को राज्यमा गएर त्यसलाई अकुपाई गरिरहेको हुन्छ, अनि त्यहाँको पिपलसँग के अरे भन्दाखेरि विश्वास हुँदैन, अनि कहाँ भन्दाखेरि बाहिरबाट सेना ल्याउने हो होइन, ठ्याक्कै त्यही गरेर त्यो हाम्रो त त्यो। र गोर्खालीहरूले जो गोर्खाली भनिएपछि त्यो गोर्खालीहरूले यति लामो समय त्यो भनेको चाहिँ फेरि राई लिम्बू मगरको आदिवासीहरू गएर ब्रिटिसमा चाहिँ सर्भ नगरेको भए, तर उनीहरूलाई के भनिन्छ भाडाले सिकेर भनिन्छ, सर्भ नगरेको भए नेपालको सोभरेन्टी यही रूपमा रहँदैन थियो। तर हामीले कसरी हेर्छौँ भन्ने खालको कुरा चाहिँ यो महत्त्वपूर्ण हुँदो रहेछ। यो पछिल्लो चरण अलिकति बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने कुराहरू चाहिँ यिनीहरू पनि हुन् कि जस्तो लाग्छ। अर्को चाहिँ जस्तो यहाँनिर केही राई साथीहरू हुनुहुन्छ, म अब लिम्बू भएँ। अहिले राई लिम्बूमा पनि एकदमै धेरै बहस छलफलहरू चलिरहेको छ। त्यहाँभित्र पनि द्रुततर गतिमा ज्ञानहरूको निर्माण भइरहेको छ, ठ्याक्कै ठाउँमा पुग्न सकिराखेको छैन। कसैले आफ्नो एक पक्ष रूपमा लिइराखेको छ, कहिलेले अर्को पक्षमा, अनि ऊ कुन चाहिँ ब्याकग्राउन्डको हो त्यो ब्याकग्राउन्ड अनुसार चाहिँ के चाहिँ भन्दाखेरि चाहिँ आफूलाई आफ्नो समुदायलाई अलिकति हुन्छ भन्ने तरिकाले पनि ज्ञान निर्माण भइरहेको छ। तर ठ्याक्कै यथार्थ ज्ञान निर्माण चाहिँ ठ्याक्कै कस्तो हुनुपर्छ, के हो
भन्ने चिज चाहिँ त्यसको रिच छैन। जस्तो उहाँले एक ठाउँ गएर के अरे उपेन्द्र सुब्बालाई किराँत भन्नुभएको छ। उपेन्द्र सुब्बा आफूले आफूलाई किराँत भन्नुहुन्छ कि भन्नुहुन्न, मुख्य प्रश्न त्यो हो। जस्तो अहिले धेरै लिम्बूहरू आफूले किराँत भन्दैनन् र किराँतसँग हाम्रो सम्बन्ध छैन भन्छ लिम्बूहरू। लिम्बूहरूको एउटा सानो छ, यो धनकुटातिरको लिम्बूहरू चाहिँ उनीहरू चाहिँ आफूलाई किराँत भन्छ, यहाँबाट विस्थापित भएर उता पुगेका भन्छ, तर अरू चाहिँ आफूलाई त्यो भन्दैन। र यहाँ भोगीजी हुनुहुन्छ, भोगीजीले धेरै अध्ययन गरिरहनु भएको छ। मलाई त्यो गजब लागेको चाहिँ के हो भन्दाखेरि अहिले पनि यो फिल्म गर्ने बेलामा निकै त्यो यो गाउँ आएको बाटो गर्ने बेलामा चाहिँ निकै अलिकति अध्ययन गर्ने क्रममा धेरै कुराहरू चाहिँ अलिकति मेन रूपमा हेरौँ भन्नु। त्यति बेला हेर्दाखेरि के पाएँ भन्दाखेरि जस्तो राईहरूको कुरा चाहिँ जस्तो उहाँले धेरै जोड गरिरहनु भएको चाहिँ पश्चिमतिरबाटको यात्रा पनि छ भन्ने हो, उत्तरतिरबाट उताबाट पनि छ, त्यो छँदैछ भन्ने। तर केही कन्ट्राडिक्सन्स पनि छ। कन्ट्राडिक्सन्स कस्तो भन्दाखेरि अहिले त जेनेटिक अध्ययन पनि हुन्छ, त्यो अध्ययनहरूले चाहिँ त्यति त्यसलाई प्रमाणित गरिराखेको छैन, यहाँनिर समस्या छ होइन। तपाईँले के भन्दाखेरि काठमाडौँको जेनेटिक्स हेर्नुभयो भने त्यो फरक छ, नेवारको जेनेटिक्स हेर्नुभयो भने यो के भन्दाखेरि आर्यको मिश्रण एकदमै सबल देखिन्छ, चिनिया मिश्रण कम पाइन्छ। तर के भन्दाखेरि हाम्रो जेनेटिक्समा राईलिङको जेनेटिक्समा हेऱ्यो भने चाइनिज भियतनाम प्रधान हुन्छ होइन। अनि के भन्दाखेरि 20% जति के अरे के भन्छ यो नेपाली भन्छ, त्यो नेपाली भनेको चाहिँ रैथाने भन्नु खोज्या होला। त्यो 20% नेपाली भनेको चाहिँ के हो भन्दाखेरि उहाँको मुन्नुममा ठ्याक्कै पाएको थिएँ कि मैले। उहाँहरूको मुन्नुम हो कि कस्तो हो न मान्तावारको हेचाकुपासँग कसले बिहे गर्छ भन्दाखेरि सिकुरिमाले बिहे गर्छ। सिकुरिमाले बिहे गर्दाखेरि चाहिँ सिकुरिमाले नै हो हेचाकुपालाई कृषि सिकाउने, लुगा बुन्न सिकाउने भन्नाले कृषि युग सुरुवातपछि चाहिँ हेचाकुपाको सिकुरी आउँदो रहेछ। तर हेचाकुपालाई हेर्दाखेरि चाहिँ अहिले पनि सिकारी युगमा थियो जस्तो देखिन्छ। तर उसँग सङ्गत भइसकेपछि भने चाहिँ नागकन्या सिकुरिमासँग सङ्गत भइसकेपछि चाहिँ त्यसपछिको कथा आउँछ होइन। अनि कथा चाहिँ हेचाकुपा मात्रै आउँछ, फेरि सिकुरिमाको कहाँबाट आयो के हो आउँदैन। लिम्बूमा पनि ठ्याक्कै त्यस्तो छ, हाम्बोम्बा लुम्बोम्बा भन्छ, त्यसको चाहिँ फेरि कुरा नै हुँदैन होइन। कसको कुरा हुन्छ भन्दाखेरि माथि सिन्युक मुरेनबाट आएको अथवा उताबाट ब्रह्मपुत्र खेलाएर आएको कुरा मात्रै हुन्छ। तर यस्तो कुराहरूलाई अलिकति अब अहिले पहिचानका कुरा गर्नेहरूले, पहिचानलाई अलिकति आफ्नो दृष्टिकोण बनाउनेहरूले चाहिँ यसमा निर्माण भइराखेको पछिल्लो चरणको वैज्ञानिक ज्ञानलाई पनि अलिकति बढी पर्याउनु पर्ने हुन्छ होला। त्यसको चाहिँ म अहिले पनि अभाव देख्छु। अब यो रमाइलो हुन्छ है, चलचित्र बनाएको भइहाल्यो नि कहाँ यस्तो गफ गरेर। अघि यहाँ मुक्ता नि बसिरहेको थिएँ, अनि मुक्तासँग मैले यसो जोक गरेँ। मैले यो बिचमा एउटा वर्कसप गरेँ, 1 महिनाको वर्कसप, स्क्रिप्ट राइटिङको वर्कसप गरेँ। त्यो वर्कसप गर्ने क्रममा चाहिँ अलिकति पढ्नु पऱ्यो। अनि पढ्दाखेरि एउटा के अरे एउटा समीक्षकको एउटा लाइन रहेछ, यो फिल्म लेखन चाहिँ एउटा सूत्र हो, DNA हो नभन्दाखेरि यसको एउटा स्ट्रक्चर हुन्छ भनेर। अनि उसले उदाहरण दिँदा चाहिँ कविताको दिन्छ कि कविताको उदाहरण दिँदा चाहिँ के भन्छ भन्दाखेरि यो कविता भनेको जस्तो स्क्रिप्ट लेख्नु चाहिँ सजिलो हुँदैन। कविता चाहिँ कस्तो हो भन्दाखेरि नेट बिना खेल्ने ब्याडमिन्टन हो भनेर भन्दा रहेछ। अनि मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि कविहरू त्यो कारणले गर्दाखेरि होइन के अरे एकदमै कलात्मकताको अभाव अथवा उनीहरूको क्षमताको अभाव त्यो भन्नु खोजेको होइन। म पनि कवि नै हो, कवि भएरै गएको हो। तर के भन्दाखेरि मैले भन्नु खोजेको चाहिँ जस्तो हाम्रो यो जस्तो यो उहाँले समीक्षा गर्नुभएको छ, त्यो समीक्षाको क्रममा चाहिँ जस्तो हाम्रो पद्धतिहरू के थिए त, हाम्रो जीवन दर्शनहरू, हाम्रो विश्व दृष्टिकोणहरूलाई चाहिँ हामीले कसरी कवितामा लिएर आउन सक्थ्यौँ त, कविताको फर्ममा कसरी लिएर आउन सक्थ्यौँ त भन्ने कुराहरू पनि अलिकति हेर्न सकेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। जस्तो के अरे जापानको कुरा गर्दाखेरि जापानको यति कविताको यत्रो साहित्यको त्यत्रो त्यो बृहत होइन एकदमै संसारलाई यति ठुलो योगदान दिएको छ।
जस्तो उनीहरू एउटा के अरे जुहाक्यु भन्दा रहेछ उनीहरूको संरक्षणा कविताको संरक्षणा चाहिँ जुहाके होइन अथवा केसुतेन केत्सो अनि जुहाक्यु भनेको चाहिँ के हो भन्दाखेरि जुहा भनेको आरम्भ जो भनेको आरम्भ हा भनेको चाहिँ सन्तुलन क्यु भनेको चाहिँ प्रहार त्यो उनीहरूले कहाँबाट लिएर आए भन्दाखेरि उनीहरूको जीवन दर्शनबाट आयो जापानिजहरूले जे विश्वास गर्छन् त्यसबाट लिएर आयो त्यो भनेको चाहिँ जस्तो उनीहरूको टी सेरेमनी हुन्छ टी सेरेमनी त बिस्तारै गर्छन् अनि त्यसपछि पहिले यसको रिचुअल हुन्छ अनि तयारीमा पुरा त्यसको त्यो एउटा सन्तुलन हुन्छ अनि प्रहारमा चाहिँ स्वाट खान्छ कविता पनि उनीहरूले लेख्दाखेरि जस्तो त्यो धारणाबाट लेख्दा रहेछ होइन अर्को अब हामी सिनेमा बनाउँछौँ हाम्रो सिनेमाको लागि चाहिँ उनीहरूको केसुतेन केत्सो त्यस्तै अब हामी त भनिरहेको छ हामी कविता त लेखिराखेका छौँ गद लेखिराखेका होला पद लेखिराखेका होला होइन अथवा साहित्य नै अर्को तरिकाले के भन्दाखेरि आख्यानमा पनि लेखिराखेका होला तर त्यो आख्यानमा लेखनमा चाहिँ अहिले पछिल्लो चरणको जुन ज्ञान निर्माण गर्नुपर्ने हाम्रो तलबाट उधिनेर हाम्रा विविध संस्कृतिबाट त्यहाँभित्र रहेका हाम्रा के भन्दाखेरि क्षमताहरूलाई लिएर अनि हामीले लेख्ने कुरामा चाहिँ कति लेख्छौँ भने सबै कति लेखिराखेका छौँ त होइन सानोपानो रूपमा हेर्दाखेरि हामी लेखिरहेछौँ गरिराखेका छौँ तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि साँच्चै त्यो नेपाल नै चाहिँ हामीले निर्माण गर्न सकिराखेका छैनौँ त्यो ठाउँमा चाहिँ आइपुगेका छैनौँ हाम्रो बुझाइ पनि त्यो ठाउँमा आइपुगेको छैन कि जस्तो मलाई चाहिँ बोध भयो पढ्दाखेरि र हामी धेरै यहाँनिर कलाकर्मी साहित्यकर्मी कवि सबै छौँ समालोचक सबै छौँ अलिकति बढी आफूतिर फर्किएर आफ्ना क्षमताहरू आफ्ना त्यो ज्ञानको जुन भण्डार छ त्यसलाई पनि पर्खेल्ने उखेल्ने त्यसलाई चाहिँ बढी बुझ्ने प्रयास गर्ने हो कि त्यो थ्रु चाहिँ आफ्नो अभिव्यक्तिको भाषा निर्माण गर्ने हो कि त्यतातिर चाहिँ कतै हामी चुकिराखेका छौँ कि मैले अघि भने जस्तो शङ्कर लामिछानेले त्यति बेला के पढिराखेको रहेछ भनेर हेर्दाखेरि वेस्टमा जे भइराखेको छ त्यो त उनले अध्ययन गरेका रहेछन् नेपालको सबभन्दा राम्रो निबन्धकार होइन उनको निबन्ध जस्तो त्यो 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 त एकदमै गजब लाग्छ तर ठ्याक्कै त्यति बेला युरोपमा के भइरहेको थियो जापानमा के भइरहेको थियो चिनमा के भइरहेको थियो त्यसको त देखिँदैन त्यो कारणले गर्दाखेरि पनि हाम्रो लेखन चाहिँ यो विश्वसँग प्रतिस्पर्धात्मक रूपमा त्यसमा किन हामीले ल्याउन सकिराखेको छैन भन्दाखेरि यी कुराहरू मैले यो किन तपाईँहरूलाई भनिराखेको भन्दाखेरि हामी सिनेमा बनाउँछौँ म सिनेमा बनाउँछु बाहिरतिर जान्छु र जहिले पनि फिल हुने के हो भन्दाखेरि यिनीहरू जस्तो मैले किन सोच्न सकिनँ के चाहिँ अभाव भएर मैले यिनीहरू जस्तो सोच्न सकिनँ यिनीहरू कसरी त्यसरी सोच्छन् भन्दाखेरि उनीहरूको साहित्य नै समृद्ध छ उनीहरूको इतिहासको त्यो उनीहरूको त्यो इतिहासले बुझ्ने के भन्दाखेरि क्षमता नै फरक छ त्यो क्षमता हामीमा छैन त होइन हामी कसरी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ त्यो सक्दैनौँ रहेछ र त्यो कारणले गर्दा त त्यो भनेको चाहिँ फेरि के भन्दाखेरि उनीहरू जस्तै हुनुपर्छ भनेर त हामी जस्तो भएर कसरी त्यो क्षमता चाहिँ हामीले देखाउन सक्छौँ त्यो चाहिँ प्रमुख होला जस्तो लाग्छ फेरि पनि सुशान्त बनाए यो गजब चिज आएको छ यसले चाहिँ मलाई एटलिस्ट 10 वर्षमा हामीले के गर्यौँ भन्ने बुझ्न मद्दत गर्यो।